माननीय श्री असीम शाह सभामुख महोदय भ्रष्टाचार दिन प्रतिदिन बढ्दैछ कसैलाई सोध्यो भने मैले गरेको छैन भनेर भन्ने तर व्यवहारमा गरिरहने काम भएको छ यो भ्रष्टाचार चोक चोकमा चिया पसलमा भ्रष्टाचारले देश बर्बाद पारे भन्ने कुरा सुन्नु सामान्य जस्तो भइसक्यो नागरिकले अनुभूति हुने गरी भ्रष्टाचार नियन्त्रण कहिले हुन्छ होला यो देशमा सार्वजनिक ओहदामा भएकाहरूले धेरैले गर्ने तर गरेको छु भन्न नचाहने कर्म हो भ्रष्टाचार ट्रान्सपेरेन्सी इन्टरनेसनल 2018 प्रतिवेदनले राजनीतिक भ्रष्टाचारलाई प्रमुख समस्याको रूपमा प्रस्तुत गरेको छ यिनको तथ्यको आधारमा भन्न सक्छौँ हामी आज नेपाली समाजको हरेक क्षेत्रमा भ्रष्टाचार व्याप्त छ भ्रष्टाचार निवारण ऐन सुशासन ऐन राजस्व चुहावट ऐन सम्पत्ति शुद्धिकरण ऐन आदि र अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालत राष्ट्रिय सतर्कता केन्द्र महालेखा परीक्षकको कार्यालय जस्ता संस्थाहरूको व्यवस्था हुँदा पनि भ्रष्टाचारको पारो बढ्दो अवस्थामा छ हाम्रो देशमा भ्रष्टाचार निवारण गर्ने धेरै निकाय छन् सबैभन्दा पहिले त धेरै निकाय बनाएर भ्रष्टाचार निवारण हुन्छ भनेर सोच्नु नै गलत हो भ्रष्टाचार निवारण गर्न सबैभन्दा पहिला कामहरू सबै पारदर्शी हुनुपर्दछ शत प्रतिशत भ्रष्टाचार निवारण दुनियाँमा कहीँ पनि सम्भव छैन र हामीले गर्ने भनेको न्यून मात्रै हो त्यसका लागि हामीले के गरिरहेका छौँ राजनीतिक पार्टीबाट कमिटमेन्ट कति आयो संवैधानिक निकायमा भागभण्डा गरी पठाउँदा ती आयुक्तहरूको जवाबदेही को प्रति हुने गर्दछ हामीले वर्षौँदेखि देखेर आएका छौँ अख्तियारले वर्षभरि 500 मुद्दा तयार गर्छन् तर व्यवहारमा थोरैलाई मात्र कारवाही गर्दछन् अख्तियारले भन्दा ठुलो माछा समाउने भन्छ तर सानो माछालाई समाएर कारवाही गरेको जस्तो देखाएर ठुलो माछालाई उन्मुक्ति दिने गर्दछ अनुसन्धान गर्नुपर्ने अर्बको भ्रष्टाचार छ तर व्यवहारमा हजार र लाखलाई कारवाही गरेर देखाउने गरेको छ समग्रमा के भन्छु भने भ्रष्टाचार साँच्चै नै निवारण गर्ने इमान्दार चाहना हो भने राजनीतिक भर्ती गर्ने राजनीतिक दबाब दिने काम छानबिनमा अङ्कुश लगाउने काम तुरुन्त बन्द गर्नुपर्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज